नमस्कार जोजोलापा नेपाल भाषा एकाडेमीका निमित्त अनेक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा सुस्वागतम। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको यस रेडियो शिक्षा कार्यक्रममा सदाको बिहिबार झैं आज पनि म तपाईहरूमाझ उपस्थित भइसकेकी छु। तपाईहरूकै सामाजिक शिक्षक मन्दिरा गुरुङ कक्षा 8 को सामाजिक अध्ययन विषयको पाठ लिएर। आज हामी एकाइ 3 सामाजिक समस्या र समाधान अन्तर्गत पर्ने पाठ 6 सुशासन शीर्षकमा आधारित भई छलफल गर्नेछौँ। त्यसभन्दा पहिले हामीले अघिल्लो हप्तामा छलफल गरेको पाठलाई केही क्षण रिमाइन्ड गरौँ है त। अघिल्लो हप्ता हामीले दिगो विकास पाठ शीर्षकमा छलफल गरेका थियौँ। दिगो विकासको परिचय, उद्देश्य, सिद्धान्त, दिगो विकासको महत्त्व र दिगो विकासका लागि गर्नुपर्ने कार्यहरू सम्बन्धमा विस्तृत छलफल गरेका थियौँ। मलाई आशा छ यहाँहरूले यस पाठलाई राम्ररी बुझ्नुभयो र यसबारे थप अध्ययन पनि गर्नुभयो होला भनेर। दिगो विकास समकालीन विश्वकै आवश्यकता हो। दिगो विकासलाई ध्यान दिन सके मात्र सबै क्षेत्रको विकास मितव्ययी ढङ्गबाट द्रुत ढङ्गबाट विकास गर्न सकिन्छ। दिगो विकासका निम्ति हामी सबैको इक्वल रेस्पोन्सिबिलिटी हुन्छ र त्यो रेस्पोन्सिबिलिटीलाई हामीले इमान्दारिताका साथ वहन गर्नु पर्दछ है त भाइ बहिनीहरू। अब लागौँ आजको पाठ शीर्षक सुशासन विषयमा छलफल गर्नतिर। यस पाठको मुख्य सिकाइ उपलब्धिहरू रहेको छ। सुशासनको अवधारणा परिचय बताउन, सुशासनका तत्त्वहरू बताउन, सुशासनका महत्त्वहरू बताउन र सुशासनको विशेषताहरू बताउन। आज हामी यिनै सिकाइ उपलब्धिहरूमा केन्द्रित भई विषयवस्तुहरूमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले सुशासन शब्द सुन्नुभएको छ त? यसभन्दा अघिल्ला कक्षाहरूमा हामीले यो विषयमा अध्ययन गरेका थिएनौँ, तर पनि हामीले यस विषयमा सञ्चार माध्यमहरूबाट पनि सुनेका होलाौँ भन्ने लाग्छ। सुशासन भनेको के हो? ल सुन्नुस् है त। शाब्दिक अर्थमा हेर्ने हो भने सु भनेको राम्रो, असल भन्ने बुझिन्छ भने शासन भनेको राज्य सञ्चालन, राज्य व्यवस्था भन्ने बुझिन्छ। अर्थात् कुनै पनि क्षेत्रमा वा देशमा असल, राम्रो वा उत्तम किसिमको शासन व्यवस्थालाई सुशासन भनिन्छ। यसलाई म फेरि एकपटक भन्छु। शाब्दिक अर्थमा सु भनेको राम्रो, असल भन्ने बुझिन्छ भने शासन भनेको राज्य सञ्चालन वा राज्य व्यवस्था भन्ने बुझिन्छ। अर्थात् कुनै पनि क्षेत्रमा वा देशमा असल, राम्रो वा उत्तम किसिमको शासन व्यवस्थालाई सुशासन भनिन्छ। यो एक व्यापक र समसामयिक अवधारणा हो। सुशासन शब्द सन् 1990 को दशकपछि प्रयोगमा ल्याइएको अवधारणा हो। युएनले सुशासन के हो त भन्ने सम्बन्धमा प्रश्न पारेको छ। त्यही कुरा म यहाँहरूलाई बताउन गइरहेको छु। नम्बर 1, लोकतान्त्रिक संस्थाको रूपमा जुन राज्य व्यवस्थामा जनताको इच्छा, चाहना, भावनाको कदर हुन्छ, उनीहरूको आवश्यकताको सम्बोधन हुन्छ, त्यस्तो किसिमको लोकतान्त्रिक परिपाटीको शासन व्यवस्था सुशासन हो। त्यस्तै गरी कानुनी शासन राज्यलाई सुव्यवस्थित ढङ्गबाट सञ्चालन गर्न स्थापित गरिएको कानुनको उचित रूपमा पालना गर्नु, सबै वर्गका व्यक्तिहरूमा कानुनको समान ढङ्गबाट प्रयोग हुनु, राज्यका निम्न स्तरदेखि उच्च स्तरसम्मका सबै व्यक्तिहरूले कानुनको पालना गर्नुपर्दछ, कानुनभन्दा माथि कोही हुँदैन भन्ने अवधारणा
कानुनी शासन हो। कानुनी शासन भएको राज्य व्यवस्था सुशासन हो। त्यसैगरी भ्रष्टाचारको विरुद्धमा जुन समाजमा भ्रष्टाचार हुन्छ त्यहाँ सुशासन कायम भएको मानिँदैन। सुशासन हुनका लागि समाजमा भ्रष्टाचार हुनु हुँदैन। त्यसैगरी सेवा प्रदायकका रूपमा जहाँ सरकारले वा कुनै पनि सङ्घ संस्था वा सम्बन्धित सेवा प्रदायक निकायहरूले सरल र चुस्त ढङ्गबाट सर्वसाधारणलाई सेवा प्रदान गरेका हुन्छन्। सर्वसाधारणहरूले सरल ढङ्गबाट सेवा प्राप्त गरेका हुन्छन्। त्यहाँ सुशासन कायम भएको मानिन्छ। त्यसैगरी मानव अधिकार र विकास अधिकारका रूपमा जुन समाजमा देशमा मानिसहरूले मानव अधिकार स्वतस्फूर्त रूपमा पाएका हुन्छन्, मानिसहरूले आफ्नो मानव अधिकार उपभोग गर्न पाएका हुन्छन् र विकासलाई अधिकारको रूपमा उपभोग गरिरहेका हुन्छन्, त्यसलाई सुशासनको रूपमा लिन सकिन्छ। यसरी हेर्दा युएनको अनुसार लोकतान्त्रिक शासन व्यवस्था भएको, कानुनी शासन भएको, भ्रष्टाचार नभएको, मानिसहरूले आफ्नो मानव अधिकार उपभोग गरेको र सरल एवं सहज ढङ्गबाट सेवा प्राप्त गरेको उत्तम, राम्रो एवं असल शासन व्यवस्थालाई सुशासन भनिन्छ। यसलाई फेरि एकपटक सुन्नुहोस् है त। लोकतान्त्रिक शासन व्यवस्था भएको, कानुनी शासन भएको, भ्रष्टाचार नभएको, मानिसहरूले आफ्नो मानव अधिकार उपभोग गरेको र सरल एवं सहज ढङ्गबाट सेवा प्राप्त गरेको उत्तम, राम्रो एवं असल शासन व्यवस्थालाई सुशासन भनिन्छ। सुशासन असल राज्य सञ्चालन प्रक्रियासँग सम्बन्धित छ। हाल संसारभर नै सुशासनको चाहना र आवश्यकतामा अत्यधिक वृद्धि भएको छ। समग्र समाज, राजनीति, व्यवस्थापन, नागरिक समाज तथा विकासका साझेदार सबैको प्राथमिकतामा सुशासन रहेको छ। यति धेरै प्राथमिकतामा रहेको सुशासनका निम्ति नभई नहुने कुराहरू के हुन् त? सुशासनका आधारभूत पक्षहरू अर्थात् सुशासनका तत्त्वहरूबारे केही क्षण छलफल गरौँ है त। सुशासनका तत्त्वहरूमा नम्बर 1, जनताप्रति उत्तरदायी सरकार। देशको सरकार जनताप्रति उत्तरदायी हुनु पर्यो। जनताको भावनामा समर्पित भएर काम गर्ने सरकार हुनु पर्यो। त्यस्तै गरी नम्बर 2, पारदर्शी निर्णय प्रक्रिया। सरकारको निर्णय प्रक्रिया एवं गतिविधिहरूमा जनताहरू सुसूचित हुन पाउनु पर्यो। सरकारको निर्णय प्रक्रियामा पारदर्शिता हुनु पर्यो। त्यस्तै गरी नम्बर 3 मा भ्रष्टाचार मुक्त समाज। समाजमा भ्रष्टाचारको अवशेष हुनु भएन। भ्रष्टाचार मुक्त समाज भए मात्र समाजमा सुशासन कायम हुन्छ। त्यस्तै गरी नम्बर 4, जनताको व्यापक सहभागिता। विकासका कार्यहरू तथा निर्णय प्रक्रियाहरूमा जनताको व्यापक सहभागिता हुन पर्यो। यसले गर्दा अपन्नतो कायम हुन्छ र सुशासन कायम गर्न सहयोग पुग्छ। त्यसै गरी नम्बर 5 मा कानुनी शासन। कानुनको दायराभित्र रहेर देशमा हुने सम्पूर्ण काम कारबाही सम्पन्न गर्नुपर्दछ। जहाँ कानुनी शासन हुन्छ त्यहाँ मात्र सुशासन कायम हुन सक्छ। यो सुशासनका तत्त्वहरू, आधारभूत पक्षहरू महत्त्वपूर्ण भएको हुँदा म यसको बुँदाहरूलाई एकपटक फेरि सरसर्ती भन्छु, ध्यान दिएर सुन्नुहोस् है त। जनताप्रति उत्तरदायी सरकार, पारदर्शी निर्णय प्रक्रिया, भ्रष्टाचार मुक्त समाज, जनताको व्यापक सहभागिता, कानुनी शासन। विद्यार्थी भाइ बहिनीहरू,
यी त भए सुशासनका आधारभूत पक्षहरू अर्थात् सुशासनका लागि नभई नहुने तत्त्वहरू। विद्यार्थी भाइ बहिनीहरू, सुशासनका लागि के गर्ने, सुशासन कायम गर्न अपनाउनु पर्ने प्रक्रियाहरू के हुन् भन्ने प्रश्नमा पनि यिनै कुराहरूलाई हामीले मिलाएर लेख्न सकिन्छ। अब हामी सुशासनको फाइदा एवं महत्त्व सम्बन्धमा छलफल गरौँ है त। हामीले सुशासन के हो, सुशासनका आधारभूत पक्षहरूबारे छलफल गऱ्यौँ। यसरी छलफल गरिरहँदा सुशासनको फाइदा एवं महत्त्वबारे पक्कै पनि बोध भयो होला। ल, तपाईहरूले एकपटक पालै पालो भन्ने प्रयास गर्नुहोस् त। सुशासनको महत्त्वहरू के हुन सक्छन्? स्याबास, तपाईहरूले भन्नुभए जस्तै सुशासनले भ्रष्टाचारमा कमी आउने हुन्छ, त्यसैले सुशासनको महत्त्व रहेको छ। त्यस्तै गरी देशमा शान्ति अमन चयन कायम हुने हुन्छ, अर्थात् झैझगडा विवाद द्वन्द्व जस्ता कुराहरूको अन्त्य भई देशमा शान्ति कायम हुन्छ, त्यसैले पनि सुशासनको महत्त्व रहेको छ। त्यस्तै गरी सरल र सहज रूपमा वस्तु तथा सेवा प्राप्त हुने हुन्छ। जहाँ सुशासन छ त्यहाँ सरल र सहज रूपमा वस्तु तथा सेवा प्राप्त हुने हुँदा सुशासनको अत्यन्त महत्त्व रहेको छ। त्यस्तै गरी शासक र जनताबीच सुमधुर सम्बन्ध कायम हुने। सुशासनमा शासन गर्ने शासक र शासित जनताहरू बीचको सम्बन्ध राम्रो हुने हुन्छ, त्यसैले गर्दा पनि सुशासनको महत्त्व रहेको छ। त्यस्तै गरी सबैलाई समान सामाजिक न्याय प्राप्त हुने। सुशासनमा जनताहरूले समाजमा समान किसिमले सामाजिक न्याय प्राप्त गर्ने हुन्छन्, त्यसैले पनि सुशासनको महत्त्व रहेको छ। त्यस्तै गरी साधन र स्रोतको न्यायोचित रूपमा वितरण हुने। सुशासनमा समाजका मानिसहरूमा साधन र स्रोतको न्यायोचित ढङ्गबाट वितरण हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यिनै बुदाहरूको आधारमा सुशासनको आवश्यकता, महत्त्व एवं फाइदाहरू बुझ्न सकिन्छ। सुशासन कायम हुँदा हामीले माथि छलफल गरे जस्तै फाइदाहरू हुने भएकाले नै सुशासनको अत्यन्त महत्त्व रहेको छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले सुशासनको महत्त्व बुझ्नुभयो होला। अब सुशासनका विशेषताहरू सम्बन्धमा छलफल गरौँ है त। सुशासनको विशेषताहरूमा पहिलोमा रहेको छ विधिको शासन। सुशासनले सदैव विधिको शासनमा जोड दिन्छ। त्यस्तै गरी नम्बर 2 समता एवं समावेशी। राज्यका हरेक क्षेत्रमा समता एवं समावेशीपूर्ण वातावरण भएको अवस्था सुशासन हो। त्यस्तै गरी सहभागिता। तेस्रो नम्बरमा सहभागिता। विकास निर्माणका कार्य लगायत हरेक कार्यहरूमा सम्बन्धित सरोकारवालाहरूको सहभागिता हुनु सुशासन हो। त्यस्तै गरी नम्बर 4मा जिम्मेवारीपन। सरकार एवं सम्बन्धित निकायमा जिम्मेवारीपनको बोध हुनु र जिम्मेवारी पुरा गर्नु सुशासनको विशेषता हो। त्यस्तै गरी नम्बर 5 प्रभावकारिता। कुनै पनि काम गरिन्छ र त्यो काम प्रभावकारी, फलदायी एवं त्यसबाट जनताले लाभ हासिल गर्न सक्दछन् भने त्यो सुशासन हो। त्यस्तै गरी नम्बर 6मा पारदर्शिता। हरेक काम कारबाहीमा पारदर्शिता छ भने सुशासन कायम भएको भनेर बुझ्न सकिन्छ। त्यस्तै गरी नम्बर 7 उत्तरदायित्व। सम्बन्धित सबैमा आफ्नो उत्तरदायित्वको बोध हुनु पनि सुशासन हो। त्यसैले उत्तरदायित्वलाई पनि सुशासनको विशेषताको रूपमा लिन सकिन्छ। त्यस्तै गरी निष्पक्ष आवधिक निर्वाचन। तोकिएको अवधिमा निष्पक्ष ढङ्गबाट निर्वाचन गर्ने कार्य सम्पन्न गरी
असल सक्षम प्रतिनिधि छनौट गर्नु पनि सुशासन हो। निष्पक्ष आवधिक निर्वाचन सुशासनको एक महत्त्वपूर्ण विशेषता अन्तर्गत पर्दछ। हामीले माथि छलफल गरेका बुँदाहरूको आधारमा सुशासनको विशेषताहरूबारे प्रष्ट हुन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, सारांशमा सुशासन एउटा यस्तो व्यवस्था हो जहाँ कानुनको पूर्ण परिपालना हुन्छ, जनमुखी एवं पारदर्शी सरकारको निर्माण हुन्छ, भ्रष्टाचार रहित समाजको निर्माण हुन्छ, विकासले गति लिएको हुन्छ, मानव अधिकारको प्रत्याभूति हुन्छ, स्रोत र साधनको उचित र न्यायपूर्ण वितरण हुन्छ, स्वच्छ र निष्पक्ष न्याय प्रणाली हुन्छ, राजनीतिक स्थिरता हुन्छ, व्यापक जनसहभागिता हुन्छ। यसलाई म एकपटक फेरि पनि दोहोऱ्याउँछु, ध्यान दिएर सुन्नुहोस् है त। सुशासन एउटा यस्तो व्यवस्था हो जहाँ के हुन्छ त, कानुनको पूर्ण परिपालना हुन्छ, जनमुखी एवं पारदर्शी सरकारको निर्माण हुन्छ, भ्रष्टाचार रहित समाजको निर्माण हुन्छ, विकासले गति लिएको हुन्छ, मानव अधिकारको प्रत्याभूति हुन्छ, स्रोत र साधनको उचित र न्यायपूर्ण वितरण हुन्छ, स्वच्छ र निष्पक्ष न्याय प्रणाली हुन्छ, राजनीतिक स्थिरता हुन्छ, व्यापक जनसहभागिता हुन्छ। यिनै आधारहरूमा हामीले हाम्रो समाजमा, देशमा सुशासन कायम भए नभएको मूल्याङ्कन पनि गर्न सक्छौँ भाइ बहिनीहरू। ल अब एकछिन सोच्नुहोस् त, नेपालमा सुशासनको अवस्था कस्तो छ होला? सोच्नुभयो? हो, तपाईहरूले भन्नुभए जस्तै सुशासनको अवस्था नेपालमा त्यति राम्रो छैन। त्यसैले नेपालमा सुशासनको विद्यमान समस्याहरू के छन् त एकपटक बुझौँ है त। नेपालमा सुशासन कायम हुन नसक्ने प्रमुख समस्या नम्बर 1 मा भनेको भ्रष्टाचारमा कमी नआउनु। भ्रष्टाचार नियन्त्रण गर्ने थुप्रै प्रयासहरू भए पनि भ्रष्टाचारमा नियन्त्रण हुन नसक्नु। नम्बर 2, सुशासन कायम गर्ने संस्थाहरू जनमुखी हुन नसक्नु। सुशासन कायम गर्ने संस्थाहरूले जनताको इच्छा, चाहना, भावना सम्बोधन गरेर अगाडि बढ्न नसक्नु। त्यस्तै गरी नम्बर 3, ऐन नियम कानुनको पूर्ण पालना नहुनु। देशमा नियम कानुनहरू बनेको छ तर त्यसको पूर्ण रूपमा पालना भएको छैन। नम्बर 4, नागरिक समाजका कार्य प्रभावकारी हुन नसक्नु। नागरिक समाजको सक्रियता र कार्य प्रभावकारिता कम हुनु पनि नेपालमा सुशासन कायम हुन नसक्ने एउटा प्रमुख समस्या हो। त्यस्तै गरी नम्बर 5, साधन स्रोतको उचित प्रयोग र परिचालन हुन नसक्नु। हाम्रो देश स्रोत साधनमा धनी देश हो तर त्यसको उचित प्रयोग र परिचालन गरी पर्याप्त लाभ लिन सकिएको छैन। त्यस्तै गरी नम्बर 6, निजी क्षेत्र सबल, सक्षम र उत्तरदायी हुन नसक्नु। सरकार मात्र नभई निजी क्षेत्र पनि सबल, सक्षम र उत्तरदायी हुनुपर्दछ, जुन कमै रहेको देखिन्छ। त्यस्तै गरी नम्बर 7, नागरिकमा चेतनाको कमी हुनु। त्यस्तै गरी नम्बर 8, अनुगमन कार्य प्रभावकारी हुन नसक्नु। नेपालमा सुशासन कायम हुन नसक्नुका प्रमुख समस्याहरू यिनै हुन्। त्यसैले नेपालमा सुशासन कायम गर्न यिनै समस्याहरूलाई नै उपायको रूपमा बदल्ने प्रयत्न गर्नुपर्दछ। जस्तो कि नम्बर 1 मा भ्रष्टाचार नियन्त्रण गर्ने निकायलाई चाहिँ सशक्त बनाउनु पर्यो। त्यस्तै गरी नम्बर 2 मा देशमा विद्यमान ऐन नियम कानुनहरूको पूर्ण पालना गर्ने गराउने गर्न पर्यो। त्यस्तै गरी नम्बर 3 मा सुशासन कायम गर्ने संस्थाहरू बीचमा
आपसमा समन्वय कायम हुन पर्यो अथवा उनीहरूबीच समन्वय कायम गर्ने वातावरण हुन पर्यो। नम्बर 4, नागरिक समाजको कार्यलाई प्रभावकारी बनाउने, नागरिक समाजलाई सशक्त बनाउने, सक्रिय बनाउने। नम्बर 5, उपलब्ध साधन स्रोतको उचित परिचालन र प्रयोग गर्ने। त्यस्तै गरी नम्बर 6, निजी क्षेत्रलाई पनि सबल, सक्षम र उत्तरदायी बनाउने। त्यस्तै गरी नम्बर 7, नागरिक चेतना अभिवृद्धि गर्ने। यी पोइन्टहरूमा हामीले अगाडि पनि धेरै छलफल गरिसकेका हुँदा मैले यसलाई धेरै एक्सप्लेन गरिनँ र हामीले छलफल गरेका यिनै उपायहरूलाई राम्रोसँग अवलम्बन गर्न सके हाम्रो देशमा पनि सुशासन कायम हुन सक्छ भाइ बहिनीहरू। सुशासन सम्पूर्ण नेपालीहरूको सुखी र समृद्ध जीवनको आधार हो। त्यसैले देशमा सुशासन कायम गर्न प्रत्येक नेपालीको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। सबैले आफ्नो भूमिका वहन गर्दै देशमा सुशासन कायम गर्न लागि पर्नु पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, अब एकैछिन हामी स्मरण गरौँ आज हामीले कुन कुन विषयमा आधारित भई छलफल गऱ्यौँ त। सुशासनको परिचय, सुशासनका तत्त्वहरू, सुशासनका विशेषताहरू र महत्त्वहरू जस्ता शीर्षकमा आधारित भई छलफल गऱ्यौँ र त्यसपछि नेपालमा सुशासनका समस्याहरू के छन् र नेपालमा सुशासन कायम गर्ने उपायहरू सम्बन्धमा हामीले छलफल गऱ्यौँ। आशा छ पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले सुशासन सम्बन्धमा केही कुरा बुझ्नुभयो। यसलाई अझ विस्तृत रूपमा हामी कक्षा 9 मा पनि अध्ययन गर्नेछौँ। अब भने म तपाईहरूलाई गृह कार्य दिन्छु, टिपोट गर्नुहोस् है त। सबैजना रेडी हुनुहुन्छ नि? ल, उसो भए अब नम्बर 1 मा लेख्नुहोस् त। सुशासन भनेको के हो? सुशासनका तत्त्वहरू के हुन्? हामीले सुशासनको परिचय र तत्त्वहरू पढिसकेका छौँ। यसबारे पक्कै पनि लेख्न सक्नुहुन्छ होला। सुशासन भनेको के हो? सुशासनका तत्त्वहरू के हुन्? र नम्बर 2 मा सुशासनको महत्त्वलाई कुनै 6 वटा बुँदामा प्रष्ट पार्नुहोस्। सुशासनको महत्त्वलाई कुनै 6 वटा बुँदामा प्रष्ट पार्नुहोस्। त्यस्तै गरी नम्बर 3 मा नेपालमा सुशासन कायम गर्न के गर्नु पर्ला? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। हामीले छलफल गरे भन्दा बाहेकका तपाईहरूलाई आफ्नो मनमा लागेका, आफ्नो विचारमा आएका कुराहरूलाई यस प्रश्नको एन्सरमा समेट्ने प्रयास गर्नुहोला है त भाइ बहिनीहरू। गृह कार्य टिपोट गरेर सक्नुभयो नि होइन? ल त भाइ बहिनीहरू, आजलाई भने निर्धारित समय सकिएको छ। अर्को हप्ता बिहिबार पुनः ठिक 7:30 बजे उपस्थित हुने नै छु। तपाईहरूको आजको सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार, शुभ दिन।